काई एड़े पेरे किधो रास रमिने जागिया, काई आपण आ अवसर फरीने मागिया, काई आपण अवसर फरीने मागिया, काई तेड़ी घड़ी तत्काल आपण आही आबिया, पहला फेरना लवलिस आपण आही ल्याविया, बालाजीए तेड़ी ताल सुंदरबाई मोकल्या, सखी तमे लई चालो आविश ममुको अकेला, इंद्रावती लागी पाए सुनो तमे साथ जी, काई आपने अवसर आभ्यो छे हाथ जी, आभ्यो छे हाथ जी, काई एड़ी पेरे किधो रास रमिने जागिया। सच्चिदानंद धाम धनी की जय। निजात्मदारक सुबुद्धि वाली धामस्थ बड़ा भागी श्रद्धासुमन भक्तिमगन प्राणाधार सुंदर साथ जी, तारतम सुधाका त्रिखावंती आत्महरू सबैलाई प्रकाश गुजराती प्रशिक्षण कार्यक्रम को तेस्रो दिनमा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। हामीले भूमिकाको प्रसङ्गलाई सुनिसकेका छौं 2 दिन लगाएर। किनभने कुनै मुडो सल्काउनु छ भने पहिले झिरिमिटी सल्किनु पर्छ। त्यसैले यो तारतम वाणी अवतरणको जो सन्दर्भ छ त्यसलाई अलिकति बुझ्नको लागि म पृष्ठभूमितर्फ गएको थिएँ। विक्रम सम्वत 1715 को घटनालाई पक्रिनु पर्ने हुन्छ। प्रकाश गुजराती ग्रन्थको स्पेशल कुरा गर्ने हो भने जब एउटा मेला गर्छु भन्ने तयारीमा प्रणजी महाराज जुट्नु भयो। सद्गुरु महाराजको आज्ञा पनि त्यही थियो कि मेला गर्नु है भनेर। त्यसैले दाल चामल तेल चिनी आदिको प्रबन्धमा प्रणजी जुट्नु भयो। यद्यपि कस्तो परिस्थिति बनिदियो भन्दाखेरि उहाँ मन्त्रीपद सम्हालेर कार्य गर्दै हुनुहुन्थ्यो। चुक्ली पर्यो अनि नजरबन्द भित्र पर्नु पर्यो। 1 वर्षसम्म त्यहाँनेरि बस्नुपर्ने अवस्था आयो। त्यतिबेला सद्गुरु महाराजलाई सम्झिनुहुन्छ, धामधनीलाई सम्झिनुहुन्छ र इन्द्रावतीको हृदयबाट एउटै मात्रै आवाज आइरहेको छ, हे सद्गुरु महाराज, मैले कुनै पाप त गर्न गइरहेको थिइनँ, कुनै अपराध गर्न त गइरहेको थिइनँ, तपाईको आज्ञा विरुद्धको कार्य गर्न पनि त गइरहेको थिइनँ। तपाईले नै भन्नुभएको थियो नि मेला गर्नु भनेर, म त्यसैको तयारीमा त जुटेको थिएँ। फेरि यो कठोर अवस्थामा यस्तो परिस्थितिमा मलाई किन धकेल्दिनु भयो भनेर अन्तरआत्मादेखि इन्द्रावती बिरह गर्छिन्। 8औं जाम बिरहनी जब सांस लियो हुक्क हुक्क, पत्थर काले ढिगौते सोभी हुए टुक टुक, बिरहा न देवे बैठने उठने भी ना दे, लोटपोट भी ना कर सके हुक्क हुक्क श्वास ले। जब त्यो बिरहको अग्निमा जलिन् इन्द्रावती, हृदयमा प्रेमको आविर्भाव भयो अनि धामधनी स्वरूप सद्गुरु महाराज उपस्थित भएर उहाँको मुखारविन्दबाट तारतम वाणी अवतरण भयो। यो प्रसङ्ग पनि हामीले हिजो सुनिसकेका छौं र व्यवस्थित ढङ्गबाट तारतम वाणीको अवतरण त्यहाँबाट सुरु हुन्छ। यसै सन्दर्भमा रास ग्रन्थ पछाडि प्रकाश ग्रन्थको अवतरण भयो र मैले प्रकाश ग्रन्थभित्रका मुख्य मुख्य विषयको सारांश भाव हिजो प्रस्तुत गरेको थिएँ। त्यसलाई म थोरै व्याख्या आज गरेर अगाडि बढ्नेछु। पहिलो नम्बरमा त यहाँ भित्र तारतम वाणीको महिमा र परिचयलाई वर्णन गरिएको छ एउटा विषय
दोस्रो, यहाँभित्र सद्गुरु महाराजको महिमा र परिचयको विषयवस्तु छ। तेस्रो, सद्गुरु महाराज प्रतिको विरहको भावना पनि यहाँ यत्र तत्र सर्वत्र छताछुल्ल पोखिएको छ। अनि जीवलाई उपदेश दिने थुप्रै प्रकरणहरू यो ग्रन्थभित्र देख्न पाइन्छ। यही प्रकाश गुजराती ग्रन्थको प्रकरण 30 मा गएर उहाँले एउटा चौपाई भन्नुभयो कि जो जानो जीव जगबुरे आई तोता जो रास प्रकाश जी एम कह्यो जीवने आ कह्यो सर्वे तुने त्यारे जीवने थासी अजवास जी। वास्तवमा जीवलाई जागृत गर्नु छ भने रास र प्रकाशलाई नछोड्नु है। चौपाईले सीधा निर्देश गरेको छ। निर्देशन पनि यो सीधा खालको निर्देशन हो, किनकि तारतम बाणी 3 दर्जाले 3वटा जमातले स्वीकार गर्ने गर्छ। हरेक ज्ञानमा 3वटा निर्देश हुन्छ। कसैले त्यही ज्ञानलाई सन्देशको रूपमा प्राप्त गर्छ, कसैले उपदेशको रूपमा प्राप्त गर्छ, कसैले आदेशको रूपमा प्राप्त गर्छ। त्यही ज्ञान कसैले सन्देशको रूपमा, कसैले उपदेशको रूपमा अनि कसैले आदेशको रूपमा लिने गर्छ। त सन्देशको रूपमा कसले लिन्छ? यदि तारतम बाणीकै सन्दर्भमा कुरा गर्ने हो भने रायनजी महाराजले पट्ट टालो आडा अन्तर भन्नुभएको छ। 3 प्रकारको म पर्दा हटाउँछु भनेर। एउटा पट छ, अर्को आडा छ, अन्तर छ। 3वटा जमातमा पनि 3 प्रकारको पर्दा लागेको छ। त तेज तारतम ज्योत प्रकाश, तेज ज्योत र प्रकाशको माध्यमबाट त्यो 3वटा पर्दा निवारण हुन्छ। यो कुराको पनि संकेत प्रकट वाणीमा उहाँले गर्नुभएको छ। त म यहाँ के भन्दैछु भने 3वटा दर्जा छ। 3वटा जमातले आफ्नो आफ्नो अंकुर अनुसारको त्यसलाई लिने हो। त कसैले सन्देशको रूपमा, त्यहाँ जिम्मेदारी, जवाफदेहिता, अधिकार कम नै हुन्छ। सन्देशको रूपमा लिने हो भने, उपदेशको रूपमा लिने हो भने आफूलाई अलिक बढी जिम्मेवार ठानिन्छ। तर आदेशको रूपमा लियो भने त्यो गर्नै पर्ने हुन्छ। त्यसैले ब्रह्म सृष्टिको लागि, ब्रह्मात्माहरूको लागि यो आदेश हो तारतम बाणी। त्यसैले यहाँ सिधा नै भनियो, जो जीव जगबुरे आहे तोता जो ते रास प्रकाश जी। यदि जीवलाई जागृत गर्नु छ भने रास र प्रकाशलाई चाहिँ नछोड्नु, तब जीव जागृत हुन्छ। त मैले चौथो प्रसङ्गमा जीवलाई जागृत गर्छ भनेको थिएँ र तपाईँ क्लास भनेर बसेकोले गर्दाखेरि यो जीवलाई उपदेश गरेको छ भन्ने ठाउँमा यो चौपाईलाई कोट गरेर यो चौपाईलाई रट्ने कोसिस गर्नुहोस्। मैले यसको एड्रेस भनिदिएँ। प्रकाश गुजरातीको प्रकरण 30 मा सुरुमा के छ भने जो जानो जीव जगबु रे आहे। जो जानो जीव डट गरेर छोड्नु भयो भने पछि भेटेर याद गर्नलाई सजिलो हुन्छ। र अर्को एउटा प्रसङ्ग म हजुरलाई के भन्दै थिएँ भने यो प्रकाश ग्रन्थभित्र शास्त्रका दृष्टान्तहरू यथेष्ट मात्रामा उल्लेख गरेको भेटिन्छ। र दृष्टान्तकै कुरा गर्ने हो भने यहाँभित्र मार्कण्डेयको दृष्टान्त छ, यहाँभित्र शशिपुन्नुको दृष्टान्त छ, यहाँभित्र सुखदेव र परीक्षितको संवादको प्रसङ्ग छ, यहाँभित्र कत्तणको दृष्टान्त छ, यहाँभित्र लक्ष्मीजीको दृष्टान्त छ। धेरैवटा दृष्टान्त यहाँभित्र छ। यसै सन्दर्भमा म के पनि भन्न चाहन्छु भने कि
तारतम भनेको विभिन्न प्रकारको छ। यही प्रकरण पछाडि आउनेवाला छ अनेक विध तारतम भनेर। त्यति बेला पनि म अझै चर्चा गर्नेछु, तर यहाँ सन्दर्भले मागेकोले म त्यो विषयलाई पस्किँदैछु कि एउटा हुन्छ बीज तारतम, अर्को मूल तारतम, अर्को तारतम, अर्को तारतमको तारतम, अनि अर्को अनेक प्रकारको तारतम। 5 वटा प्रकार: बीज तारतम, मूल तारतम, तारतम, तारतमको तारतम, अनेक प्रकारको तारतम। यी विषयहरूको चिन्तन म पछि फेरि गराउनेछु चौपाईले नै बोलेको बेलामा। तर यहाँ अनेक प्रकारको तारतम भनेर 5औं नम्बरमा जो मैले भने यसको थोरै म व्याख्या गर्दैछु कि अनेक प्रकारको तारतम भनेको के हो भन्दाखेरि, चाहे वेदमा भनौँ चाहे कतेबमा भनौँ, तारतमको लागि जहाँ जहाँ साक्षी र प्रमाण मिलेको छ त्यसलाई अनेक प्रकारको तारतम भनिन्छ। यो विषय वस्तुमा चाहिँ तारतमको कन्सेप्ट छ है भन्ने जुन जुन विषय वस्तु जहाँ जहाँ छ त्यो सबै अनेक प्रकारको तारतम अन्तर्गत आउँदछ। जस्तो सुखदेव र परीक्षितको सन्दर्भमा 14 लोकमा सबैभन्दा ठुलो चीज के हो भन्ने प्रसङ्गले तारतमको कन्सेप्ट खोजिरहेको छ। अर्को लक्ष्मीजीको जो दृष्टान्त छ, लक्ष्मीजीको दृष्टान्तमा के छ भने कि लक्ष्मीजी संसारमा किन आउनुभयो, भगवान विष्णु संसारमा किन आउनुभयो, यो आफ्नो आफ्नो प्रकारले संसारले बुझेको छ। तर प्राणजी महाराज भन्नुहुन्छ भगवान विष्णुले आफूले ध्यान गरेको स्वरूपको परिचय दिलाउनको लागि यो संसारमा आउनुभयो। लक्ष्मीजी रुक्मिणी बनेर आउनुभयो कि भगवान विष्णुले ध्यान गरेको स्वरूप को रहेछ भन्ने कुराको परिचय पाउनको लागि। यो त तारतमले छिनफानो गरिदियो। अनि प्राणजी महाराज अगाडि भन्नुहुन्छ कि एउटा प्रतिबिम्ब ब्रजको ध्यान गर्नुभएको विष्णु भगवानले, त भगवान विष्णु लक्ष्मी जस्तो श्रोता हुँदाखेरि पनि आफूले ध्यान गरेको विषयको चर्चा गर्न सक्नु भएन। त भगवान विष्णुले ध्यान गरेको जुन लीला छ नि त्यसमा त तिमी सहभागी छौ, त्यो अनुभवी तिमी हौ, त तिम्रो मूल्य र महत्व कति रहेछ ध्यान देऊ, यो कुरा चाहिँ तारतमले भन्छ। र अर्को त्यही लीला गर्नेवाला स्वरूप जो ब्रजको स्वरूप छ नि, त्यही लीला गर्नेवाला स्वरूप दोबारा पुनः तिम्रो अगाडि प्रत्यक्ष नर रूप धारण गरेर आउनु भएको छ। त तिमी प्रत्यक्षमा जाऊ न। आपपु ओलखावी मारावाला दर्पण दाखो छो प्राणनाथ। आफ्नो परिचय दिनुभयो, तपाईँ नै धामधनी हुनुहुन्छ भनेर सद्गुरु महाराज अनि ऐना देखाइदिनुहुन्छ। जब तारतमको चुरा आफ्नै हातमा लगाइदिनु भएको छ त तपाईँले, भन्नुको मतलब प्रत्यक्ष तपाईँको अगाडि हुनुहुन्छ त्यो ब्रजलीला गर्नेवाला सद्गुरु महाराज, उसलाई चिनेको खोइ। यो प्रकारले तारतमले आफ्नो अर्थ निकाल्छ त्यहाँभित्रबाट। मैले एउटा सानो उदाहरण मात्रै दिएँ कि यो शास्त्रका दृष्टान्त तथा प्रमाणहरू किन राखियो भन्ने सन्दर्भलाई पुष्टि गर्नको लागि। आउनुहोस् अब चौपाईतर्फ हामी अगाडि बढौँ। पहिलो नम्बरको चौपाई र यो क्लास हो। क्लासमा किन बसिन्छ भन्दाखेरि जान्नको लागि बसिन्छ। मन साह्रो चञ्चल भयो अथवा तनाव भयो भन्ने हिसाबले आनन्दको लागि भन्दा पनि क्लासमा बस्न चाहिँ जान्नको लागि हो। यो उद्देश्यलाई तपाईँले नभुल्नुहोस्। र शब्दार्थ, भावार्थ अनि व्याख्या, उदाहरण, श्लोकहरू के यहाँबाट कोटेसन गरिन्छ, ती विषयहरूमा सबै परिचय यदि राख्न सक्नुभयो भने तपाईँभित्र मजबुती र परिपक्वता
आउँदै आउँदै जान्छ। सुरु गरौँ चौपाई नम्बर 1। काई एडी पेरे किधो रास रमिने जागिया, काई आपण अवसर फरिने मागिया। अब सबैभन्दा पहिले काई भन्ने शब्दलाई लिउँ, किनकि पहिले त अर्थ जान्नुपर्छ। तब जसले सुन्दै हुनुहुन्छ लेख्दै हुनुहुन्न उहाँहरू पनि झर्को नमानिकन बस्नुहोस्। जसले लेख्दै हुनुहुन्छ उहाँले पनि कलम चलाउन सुरु गर्नुहोस्। काईको कुनै विशेष अर्थ लाग्दैन। कतै कतै पादपूर्ति गर्नको लागि पनि यो शब्द आएको हुन्छ। पादपूर्ति भनेको रिक्त स्थान भर्नको लागि। त यस्तो शब्दले कुनै कुनै ठाउँमा विशेष अर्थ दिँदैन, तर प्रयोग गरिन्छ। तथापि यसलाई काई शब्दको अर्थ यहाँ केही, काई बराबर केही। मैले दुईटै कन्डिसन भने, एउटा पादपूर्तिको लागि आएको हुन्छ, कुनै खास अर्थ लाग्दैन। यद्यपि काई बराबर केही लेख्नुहोला। एडी पेरे, एडी पेरे बराबर यस प्रकार, यस्तो प्रकार, यस्तो प्रकारले विभक्ति सहित जान्नुपर्छ। किधो रास, किधो गर्नुभयो, रास रासलीला, यस्तो प्रकारले रासलीला गर्नुभयो, पहिलो चरणको अर्थ। अथवा यस प्रकारले रासलीला भयो। पहिली शब्दार्थमा जानुहोस्। मैले अघि भने रमिने जागिया, रमिने भनेको खेलिसके पछाडि, रमिने खेलेर, जागिया जागृत भए, जागिया जागृत भए। ब्र्याकेटमा लेखिराख्नुहोस्। जागृत भए ठाउँमा खेलेर जागृत भए भन्ने ठाउँको ब्र्याकेटमा लेख्नुहोस् परमधाममा तन्द्रा अवस्थामा। के अरे? परमधाममा तन्द्रा अवस्थामा जागृत भए खेलेर। अहिलेलाई यति लेख्नुहोस्, पछि म अझै व्याख्या गर्नेछु। काई केही, आपण, आपण हामीले, आपण बराबर हामीले, आ अवसर यो अवसर, आ अवसर यो अवसर, फरिने फेरि, फरिने फेरि, मागिया माग्यौं, हामीले यो अवसर फेरि माग्यौं। यस प्रकारले हजुरले शब्दार्थ पुरा गर्नुभयो। फेरि एकचोटि हेर्नुहोस्। एडी पेरे यस्तो प्रकारले, किधो रास रास गर्नुभयो अथवा रास भयो, रमिने जागिया खेलेर हामी जागृत भयौं परमधाममा तन्द्रा अवस्थामा, काई आपण आ अवसर हामीले यस्तो अवसर, फरिने मागिया फेरि माग्यौं। शब्दार्थ सकियो। अब चरण चरणको म व्याख्या फेरि गर्छु। काई एडी पेरे किधो रास, यस्तो प्रकारले रास भयो बराबर रास ग्रन्थ लेख्नु पर्यो। यस्तो प्रकारले रास भयो भन्दाखेरि कस्तो प्रकारले भयो भन्दाखेरि
रास ग्रन्थ पल्टाएर हेर्नुपर्छ। र मैले रासको कन्सेप्ट हिजो भनेको छु, आज पनि म थोरै दोहोऱ्याउँछु। रास ग्रन्थका विषय भनेको मोहजलको वर्णन, ब्रजलीलाको वर्णन र रासलीलाको वर्णन, तीनवटा यो खण्डमा पुरा भएको छ। रास ग्रन्थ सुरुमा मोहजलको प्रकरण छ, त्यस पछाडि ब्रजलीलाको थोरै वर्णन छ। रास ग्रन्थमा पनि ब्रजलीलाको वर्णन छ, प्रकरण 4 मा पनि छ र ब्रजलीलाको वर्णन पछि गएर अनुकरण लीलामा पनि ब्रजलीलाको वर्णनको प्रसङ्गलाई राखिएको छ। त रास ग्रन्थको मुख्य विषय भनेको मोहजलको वर्णन, ब्रजलीलाको वर्णन अनि रासलीलाको वर्णन, तीनवटा यहाँ विशेष विषय छन्। र प्रकरण 3 सम्म मोहको व्याख्या गरिएको छ। प्रकरण 4 मा ब्रजलीलाको वर्णन गरिएको छ। प्रकरण 5 मा म रास ग्रन्थको कुरा गर्दैछु है। प्रकरण 4 मा ब्रजलीलाको वर्णन, प्रकरण 5 मा ब्रजदेखि रासमा सखीहरू कसरी गए भन्ने कुराको वर्णन छ। अनि प्रकरण 6 मा ठकुरानीजीको श्रृंगारको वर्णन छ। प्रकरण 7 मा सुन्दर साथको श्रृंगारको वर्णन छ। प्रकरण 8 मा राज्य महाराजको श्रृंगारको वर्णन छ। प्रकरण 9 मा उत्थलाको प्रकरण छ। प्रकरण 10 देखि रामतको प्रसङ्गहरू जोडिएको छ। प्रकरण 10 मा वृन्दावनको शोभा, प्रकरण 11 देखि रामतका प्रसङ्गहरू जोडेका छन्। अनेक प्रकारका रामतहरू छन्। हमची, हमचडी, आँख मिचामडी, फुदडी, घुमरडी, करतालिनी, गडतडी, उडन खाटलिनी, आम्बानी, विभिन्न प्रकारका रामतहरू उल्लेख गरिएको छ। अनि नृत्यको रामत पनि छ। प्रकरण 31 मा पुगे पछाडि नृत्यको वर्णन प्रकरण 29 मा छ। प्रकरण 31 मा अन्तर्ध्यान हुनुभएको छ। त्यस पछाडि विरह, फेरि पुनः प्राकट्यको प्रसङ्ग हुँदै हुँदै जाँदाखेरि प्रकरण 39 मा किशोरबाईको झगडाको प्रसङ्ग, अनि महाराज चल्दै चल्दै अगाडि बढ्दै जाँदाखेरि प्रकरण 47 मा उपसंहार भनेर रासलीलाको वर्णन पुरा भएको छ। त रास ग्रन्थको पनि थोरै मैले यहाँ वर्णन गरेँ। अब कन्सेप्टलाई सुन्नुहोस्। मैले रास ग्रन्थभित्र कस्तो कस्तो के छ भन्ने कुरा भने, अब कन्सेप्ट लीलालाई सुन्नुहोस् कि 11 वर्ष 52वां दिन श्रीकृष्णको प्राकट्यको 11 वर्ष 52वां दिनको सन्ध्यामा बाँसुरी बज्छ अनि केवल ब्रह्मको स्वामिनी यानी कि योग मायाको ब्रह्माण्डमा अक्षरातीत श्रीकृष्णजीले आफ्ना आत्माहरूलाई लिएर जानुहुन्छ र त्यहाँ दिव्य लीला हुन्छ। रास गराइयो कसको लागि भने अक्षर ब्रह्मको लागि। तर रास त गराइयो, तर अक्षर ब्रह्म पनि सपनामै भएकोले गर्दाखेरि उनले वास्तविक रूपमा त्यो आनन्दलाई महसुस गर्न नसकिरहेको देखे पछाडि राज्य महाराजले के गर्दिनु भयो, आफ्नो जोशलाई खिच्नु भयो। खिच्ने बित्तिकै अक्षर ब्रह्म अक्षरधाममा जागृत हुनुभयो र उहाँको जागृतको बुद्धिले त्यो रासलीलाको वर्णनलाई हृदयमा अखण्ड गर्यो र ब्रजलीलाको वर्णनलाई पनि जागृतकै बुद्धिले हृदयमा अखण्ड गर्यो। अनि श्रीकृष्णजी रासमण्डलमा पुनः आउनुभयो। फेरि महारासलीला, एक धनी एक सखी, यो प्रकारको लीला चलिरह्यो। अन्तिममा श्रीकृष्णजीले सोध्नुभयो कि अब केही अधुरो इच्छा छ भन्दाखेरि सखीहरूले भने अब कुनै प्रकारको हामी वियोगको खेल हेर्न सक्दैनौँ,
किनकि विरहमा कति तडपन र खटपटी हुन्छ त्यो हामीले महसुस गर्यौं। अब जुन ठाउँमा विरह अनुभव गर्नु पर्दैन, जहाँ बिछोड हुँदैन, त्यो ठाउँमा हामीलाई लिएर जानुहोस् भने पछाडि राज्य महाराजले ब्रह्मात्माहरूलाई पुनः परमधाममा उतार्नु भयो। कन्सेप्ट सुन्नुहोस् ध्यान दिएर। उतार्नु त भयो, तर जागृत बनाएर उतार्नु भएन। किनकि राज्य महाराजले देख्नुभयो कि यिनीहरूभित्र अझै खेल हेर्ने इच्छा पूरा भएको छैन। ब्रजरास लीलामाय दुखद तामसियों दिख्या नहीं, प्रेम पियासो ना करे अंतर, तो ये दुख देखे क्यों कर। प्रकटवाणीको चौपाईमा र के एउटा कन्सेप्ट छ भने ब्रजमा स्वातसीहरूको खेल हेर्ने इच्छा पूरा भयो, तर राज्यको साइडबाट है, सखीको साइडबाट होइन। किनभने सम्बन्धको परिचय नै छैन, ज्ञान नै छैन, त इच्छा पूरा भएको कसरी थाहा पाउने? त्यो त एउटा अज्ञान अवस्था हो, नेत्रा अवस्था हो। तर राज्यको साइडबाट स्वातसीहरूको दुःखको खेल हेर्ने इच्छा ब्रजमा पूरा भयो। राजसीहरूको इच्छा रासमा पूरा भयो, त्यो पनि राज्य महाराजकै साइडबाट। किनकि न त ब्रजमा तारतम थियो, न त रासमा तारतम थियो। त तारतम ज्ञान नभइकन त वास्तविक अनुभव हुन सक्दैन। तारतमले गर्छ कि तारतम जोत उधोत छे तिन्थे कहा होई, एक सुपन दुजावतन जीव देखे तोई। सपनामा जागृतको अनुभव गराइदिने कार्य तारतमले गर्छ। त जागृतले अनुभव नगरेसम्म वास्तविक रूपमा अनुभव हुन सक्दैन। तपाई सपनामा जति डराए पनि, चिल्लाए पनि, जति आत्ते पनि, अथवा जति पिटाई खाए पनि सपनामा, जागृतमा त तपाईको शरीर दुखेको हुँदैन नि सपनामा पिटाई खाएर। तपाईको शरीर दुख्नलाई त जागृतमै तपाईले पिटाई खानुपर्छ अनि दुख्छ। हो, त्यो तारतम नभएकोले गर्दाखेरि जागृतिको अनुभव हुन सकेन, सम्बन्धको परिचयको जानकारी हुन सकेन। न त ब्रजमा भयो, न त रासमा भयो। तर राज्यको साइडबाट थाहा छ स्वातसीयले दुःख अनुभव गर्नुपर्ने ब्रजमै गरे, राजसीयले रासमा गरे। राज्य महाराजलाई थाहा छ, तर अधिक प्रेमको प्रधानता भएको कारणले गर्दा तामसी सखीहरूको दुःखको खेल हेर्ने इच्छा न त ब्रजमा पूरा भयो, न त रासमा पूरा भयो। त त्यो पूरा कहिले भयो, कहाँ भयो? जागनीको ब्रह्माण्डमा आएर भयो। यसको प्रमाण के छ? प्रमाण छ विरहको प्रकरण। मन्दस्वरमा जो विरहवाणी अवतरण भयो नि, त्यहाँनेरि हेर्नुहोस्। बालो विरह रस भिनो रंग ब्रह्मा रमाडतो, वासना रुदन करे जलधार, आप उलखावी अलगो थयो अमथी, जे कोई होती तामसियों सिरदार। तामसी सिरदार भनेर विशेष तामसी सखीलाई त्यहाँनेर एड्रेस गरियो नि। यसको मतलब यो पुकार गर्ने वाला तरुणी माननी सौये मनाबी यो हार। माननीहरूले पनि आफ्नो हार स्वीकार गरे। यानी कि तामसी सखीलाई वास्तविक रूपमा दुःखको खेल हेर्ने इच्छा जागनीको ब्रह्माण्डमा पूरा भयो। तर मैले पछाडिको प्रसंग तानेर भने यहाँ त जागनीको ब्रह्माण्ड बनेकै छैन। त्यति बेलाको कुरा हो कि रासलीला पुरा भए पछाडि राज्य महाराजले परमधाममा तन्द्र अवस्थामा जगाउनु भयो। रमिने जागिया खेलेर रासलीला जागिया जागृत भए कहाँ? परमधाममा। कस्तो अवस्थामा? तन्द्र अवस्थामा। तन्द्र अवस्थामा
सखीहरू र राज्यको बातचित सम्भव हुँदैन, त्यो एउटा अवस्था हो। तन्द्रावस्थामा भएकोले पुरा होसमा आएर न बोल्न सक्छ न सुन्न सक्छ, यस्तो अवस्था। फेरि तेस्रो चरणमा आएर भनियो आपण आ अवसर, आपण हामीले आ अवसर, यो अवसरलाई फरिने मागिया फेरि माग्यौं। अब तपाईको दिमागमा एउटा प्रश्न आएको हुनुपर्छ कि परमधाममा तन्द्रावस्थामा जागृत भएको अनि यो खेल हेर्ने अवसर फेरि मागेको, अलिकति तालमेल नमिलेको जस्तो कुरा हजुरले अनुभव गर्नु भएको हुनुपर्छ र यतिको जिज्ञासा आएको हुनुपर्छ है। काहीँ आफ्ना आ अवसर, हामीले आ अवसर, यो अवसर, यो मौका भनेको के? मौका बराबर खेल हेर्ने मौका, खेल हेर्छु भन्ने मौका फेरि माग्यौं। एक त भनियो तन्द्रावस्थामा जागृत भइयो, अर्को भनियो फेरि माग्यौं। त्यो तन्द्रावस्थामा जागृत भएकोले फेरि कसरी माग्यो? त मैले अघि पनि थोरै हिन्ट्स दिएको थिएँ, यो सखीको तर्फबाट होइन, राज्य महाराजको तर्फबाट। भन्नुको तात्पर्य सखीहरूले मागे राज्य महाराज खेल फेरि देखाउनु, यो प्रत्यक्ष संवाद परमधाममा भएन, तर राज्य महाराजले ब्रह्मात्माहरूलाई हेरेर थाहा पाउनु भयो कि यिनीहरूको खेल हेर्ने इच्छा पूरा भएको छैन। मुखले बोलेर मात्रै मागिँदैन, प्रत्यक्ष मात्रै मागेको हुँदैन, परोक्ष ढङ्गले पनि मागेको लक्षणद्वारा पनि थाहा हुन्छ नि त। यो लक्षणद्वारा थाहा पाउनुभयो राज्य महाराजले। उदाहरण दिन्छु, तपाईको छोराले, सानो छोराले ड्याडी मलाई गाडी चाहियो भनेर झगडा गर्यो। टिभीमा गाडी कुदाएको देख्यो, ल छोरालाई गाडी चाहियो भनेर साउजे एउटा गाडी दिनुहोस् त। साउजीले सोध्छ कतिको दिउँ, 500 को दिउँ कि 1000 को दिउँ? ल 1000 कै दिनुहोस्। ल्याएर छोरालाई गाडी दिन्छ। छोरो खुसी हुन्छ, सानो छोरो, ओहो गाडी पाएँ भन्छ। अनि अलिक ठुलो भए पछाडि गाडी त पाएँ, घरभित्र मात्रै कुद्छ, एउटा सानो चिज अवरोध भयो भने पनि चक्कालाई अड्काइदिन्छ। अलिक ठुलो भए पछाडि न त यो गाडीमा चढ्न सकिन्छ, न यो गाडीलाई कुदाउन सकिन्छ। फेरि ठुलो भए पछाडि छोराले फेरि माग्छ पितासँग, ड्याडी मलाई गाडी चाहियो। अब त्यो सानो 4-5 वर्षको उमेरमा जस्तो, लु त छोरा लाउ त गाडी भनेर 1500 को गाडी किनेर लगेर दिँदाखेरि छोराको चित्त बुझ्दैन। उसलाई त साँच्चैकै त्यो गाडीमा चढेर यात्रा गर्न सकिने हुनुपर्छ। तर पिताजीले, छोरोले 4-5 वर्षको उमेरमा मलाई गाडी चाहियो भनेर चाहिँ झगडा गरियो नि, त्यति बेला उहाँले एउटा 1000-1500 को प्लास्टिकको गाडी किनेर लगेर दिनुभयो नि, त्यति बेलै पिताजीको दिमागमा एउटा कुरा आइरहेको हुन्छ, मेरो छोराले गाडीमा इन्ट्रेस्ट देखायो, ठुलो भए पछाडि यसले ओरिजिनल गाडी माग्छ। त्यति बेलै पिताजीको दिमागमा आइसकेको हुन्छ। त्यस्तै राज्य महाराजले पहिल्यै जान्नुभयो, लक्षण हेरेर, ओहो यिनीहरूको दुःखको खेल हेर्ने इच्छा पूरा भएको छैन,
यदि यहाँनेरि जागृत अवस्थामा यिनीहरूले आए भने यिनीहरूले फेरि पनि माग्छन् कि धनी हामी खेल हेर्ने। त राज्य महाराजले पहिल्यै जान्नुभयो। तन की जाने मन की जाने, जाने दिल की चोरी, उस साहेब से क्या छुपाना जिसकी हाथ में है डोरी। जसले तनको जान्दछ मनको जान्दछ उसले लुकाउने के। दिल बाहर भीतर अन्तर तुम सबै हक्क जानत। तपाईं दिल भित्रको कुरा, अन्तस्करणको कुरा, इन्द्रियको कुरा सबै तपाईं नै जान्नुहुन्छ। आत्माको कुरा पनि तपाईं जान्नेवाला हुनुहुन्छ। त उसको लागि के कुरा लुक्छ र? त्यसैले राज्यले आफै थाहा पाउनुभयो। काहीँ आपणा आ अवसर फरिने मागिया तेस्रो र चौथो बराबर लक्षणद्वारा लेख्नुभयो भने यो चौपाईलाई क्लियर ढङ्गबाट तपाईले बुझ्न सक्नुहुन्छ। 1 नम्बर पुरा भयो। यसलाई एकचोटि दुईचोटि तीनचोटि पाठ गरौँ। काई एडी पेरे की धुरास रमिने जागिया, काई आपण आवसर फरिने मागिया। काई एडी पेरे की धुरास रमिने जागिया, काई आपण आवसर फरिने मागिया। यसलाई कण्ठस्थ गर्नुहोस्। म सोध्छु पहिलो नम्बरको चौपाईलाई कण्ठस्थ गर्नुहोस्। अब त अर्थ पनि लाग्यो, यहाँ भित्रका भेदहरू पनि खुले। अब हजुरले रट्नुभयो भने छिटो आउँछ। 1 नम्बर पुरा भयो। 2 नम्बरमा हामी प्रवेश गरौँ। काई तेडी घडी तत्काल, आपण आही आबिया। अब यसमा पहिले शब्दार्थ अनि अरु व्याख्या। काई केही, तेडी घडी त्यही समय, तेडी त्यही घडी समय, तत्काल त्यसै बखत, त्यसै छिन। काई तेडी घडी त्यही समयमा त्यही छिनमा, आपण हामी, आपण हामी आही यहाँ, आबिया आयौं। यहाँ लेख्नु भएको छ नि, यसले ब्र्याकेटमा जागनीको ब्रह्माण्ड भनेर लेख्नु पर्यो। म हजुरलाई चौपाई लेख्ने तरिका, एउटा शब्द लेखे पछाडि एउटा शब्दको पुरै लाइनै छोड्नु पर्छ है, किनभने बीचमा व्याख्या आउन सक्छ। एउटा शब्द अर्को अर्थ लेख्ने अनि फेरि कमा दिएर फेरि अर्को शब्द अर्थ लेख्ने पट्टिबाट होइन, यस्तो ठाडो लेख्नुहोस् शब्द अनि पुरै ग्याप छोड्दिनुहोस् कि एउटा वाक्य पनि त्यो एउटा शब्दको पछाडि लेख्न सकियोस् त्यो ढङ्गबाट। आपण हामी आही यहाँ, आबिया आयौं। त्यही क्षण उसी वखत हामी यहाँ आयौं भनेको जागनीको ब्रह्माण्डमा पुनः आयौं। पेला फेराना लवलेस, पेला भनेको पहिलो, फेराना बखतको, पहिलो अवतरणको, पहिलो बखतको। फेराना भनेको बखतको, समयको अथवा अवतरणको। लवलेस थोरै, लवलेस भनेको थोरै, थोरै के इच्छा। लवलेस बराबर थोरै, तर थोरै के त भन्दाखेरि थोरै इच्छा ले पनि लेख्नु पर्यो, वाक्य बन्छ। पहिलो वखतको थोरै इच्छाले आपण हामीलाई आही यहाँ ल्याविया ल्यायो। ल्याविया बराबर
ल्यायो। गुजराती भाषा भएर मैले सुरुमा अलिकति मेहनत गर्दैछु, किनकि योभन्दा अगाडि षट्ऋतु ग्रन्थबाट पनि गुजराती ग्रन्थको शब्दसँग हजुरले अलिकति परिचय राख्नु भएको छ र सुरुवातमा प्रत्येक शब्दलाई म अर्थ गर्दै जानेछु। बिस्तारै बिस्तारै अब चाहिँ बुझ्नुहुन्छ है भने पछाडि जरुरतको शब्दहरूमाथि मात्रै व्याख्या हुनेछ पछि गएर। त दुई नम्बरको शब्दार्थ पनि पुरा भयो। काहीँ तेडी घडी तत्काल, काहीँ केही, तेडी घडी त्यही समय, तत्काल आपण आही आबिया हामी यहाँ आयौं। पहिला फेरना लवलेश, पहिलो बखतको, पहिलो अवतरणको। अब यसमा लेख्नुहोस् पहिलो बखतको बराबर ब्रजरास लेख्नुहोस्। पहिला फेरा बराबर ब्रजरास। लवलेश थोरै इच्छाले, आपण आही ल्याबिया हामीलाई यहाँ लिएर आयो। इच्छाले हामीलाई यहाँ लिएर आयो। त्यसैले कसैले भन्छ एउटा अलगै प्रसङ्गमा, मैले किरन्तन ग्रन्थको थोरै भावबाट ठुलो के भन्दाखेरि कसैले भन्छ कर्म ठुलो हो, कसैले भन्छ काल ठुलो हो। कर्म नै ब्रह्म हो, काल नै ब्रह्म हो, इच्छा नै ब्रह्म हो, विभिन्न प्रकारका तर्कहरू छन् कि छैनन्? त कर्म ठुलो हो, कर्मले नै भगवान बनायो, कर्मले नै असुर बनायो, यो पनि भन्ने सुनेका छौं। तैपनि समय आइसके पछाडि सबैलाई अस्तित्वबाट उसले हटाइदिन्छ। समय आए पछाडि जानुपर्छ। समयको वशमा, कालको वशमा सबै छन्, सबैको आयु छ। आयु पुरा भए पछाडि जानुपर्छ। त कर्मभन्दा ठुलो काल भयो, समय ठुलो भयो। तर समयभन्दा ठुलो चाहिँ इच्छा रहेछ नि त। जस्तो उदाहरणको लागि भीष्म पितामह, उहाँलाई इच्छा मृत्युको वरदान थियो। त काल पनि इच्छा भन्दा विरुद्धमा आउन पाउँदैन थियो। त इच्छा भन्ने चिज त्यस्तो ठुलो शक्तिशाली चिज हो है। इच्छाले पुनर्जन्म गराउँछ। यो त हामी विभिन्न उदाहरणहरूबाट पनि प्रष्ट भएका छौं। अधुरो इच्छाले पुनर्जन्म गराउँछ, यो कुरा त सबैले हामी मान्छौं नि। जस्तो भरतजीकै कुरा गर्ने हो भने, अन्तिमको समयमा मैले मृगलाई देख्न सकिन, कहाँ गयो होला, कति प्यारो थियो, के खायो होला, चिन्तन गर्दा गर्दै आफै मृग बन्नु पर्यो। त्यो मृगको इच्छाले मृगको योनि नै प्राप्त भयो। यो दृष्टान्तको रूपमा मैले भने। अब श्रीमद् भगवत गीताको एउटा श्लोकलाई म यहाँ अगाडि सार्दैछु कि श्रीमद् भगवत गीताको अध्याय 6 को 42 नम्बरको श्लोक। अथवा योगिनामेव कुले भवति धीमता एतद्धि दुर्लभतरम लोके जन्म यदीदृशम्। यहाँ के भनियो भने, यो योग भ्रष्ट यानी कि जो वैराग्यवान पुरुष छ, उसले ज्ञानवान योगीकै कुलमा पुनर्जन्म लिन्छ भन्ने कुरा यहाँनेरि राख्यो। जो योग भ्रष्ट छ नि, उसले जुन एउटा साधना गरेको थियो, उसले समयमा पूरा गर्न सकेन, त बीचमै अवरुद्ध भयो। त उसको गति के हुन्छ त भन्दाखेरि, उसले चाहिँ फेरि अर्को एउटा उत्तम कुलमा जन्म लिन्छ
उत्तम कुलमा फेरि जन्म लिन्छ अनि उसले आफ्नो अधुरो साधनालाई त्यहाँनेरि गएर पुरा गर्छ भन्ने कुरा अहिले श्रीमद् भगवत गीताको कथनबाट प्रष्ट भयो। उदाहरण के छ? उदाहरणमा जस्तो फुलबाईको र तेज कुँवरीको उदाहरण वित्तको प्रसङ्गबाट हामी स्पष्ट हुन सक्छौँ। फुलबाईले सेवा गर्ने इच्छा राख्नु भएको थियो, तर परिस्थिति र कार्यकारणवश आफ्नो सेवालाई पुरा गर्न पाउनु भएन र समयभन्दा अगाडि नै उहाँ जानुपर्ने अवस्था बन्यो। तर तिनै फुलबाई भित्रको अमलावतीको वासनाले पछाडि तेज कुँवरीको भित्र आएर आफ्नो सेवा गर्ने चाहनालाई त्यहाँ आएर पुरा गर्नुभयो। यो वितकबाट पनि हामी प्रमाणको रूपमा लिन सक्छौँ। त्यसैले पहिलो बखतको यानि कि ब्रज रासलीलाको थोरै इच्छा, त्यो इच्छा कस्तो थियो भने दुःखको खेल हेर्ने इच्छा हो। त्यो एउटा सानो इच्छाले हामीलाई आही बराबर जागनीको ब्रह्माण्डमा ल्याबिया बराबर ल्यायो। त अब यहाँनिर टाइम कन्सेप्टको म थोरै कुरा गर्छु हजुरहरूलाई। ब्रह्मात्माहरू परमधाममा तन्द्रावस्थामा जागृत भए। कहिले परमधाममा त 4.5 को 4.5 छ, तर यो भयो कहिले भन्दाखेरि 11 वर्ष 52वां दिन पछाडि जो वृन्दावनमा केवल ब्रह्मको स्वामिनीमा रास भयो, त्यस पछाडि त्यति नै बेला उनीहरू परमधाममा तन्द्रावस्थामा जागृत भए। परमधाममा 4.5 को 4.5 छ, तर यो सृष्टिको समय त चलिरहेको छ। सृष्टि त चलिरहेको छ नि त। तब राजी महाराजले दोस्रो पटक तेस्रो ब्रह्माण्डमा पठाउनु भयो। यो टर्मिनोलोजीलाई पनि ध्यान दिनुहोस्। राजी महाराजले दोस्रो पटक तेस्रो ब्रह्माण्डमा पठाउनु भयो। पहिलो पटक 2टा स्टेजमा, दोस्रो पटक तेस्रो स्पेशल स्टेजमा पठाउँदाखेरि धरतीको समय कति चलेको रहेछ भन्दाखेरि यो भयो द्वापर युगको अन्तिमको समयमा 11 वर्ष 52 दिन पछाडि 14 वर्षको लीला मथुरामा भयो, 100 वर्षको लीला द्वारिकामा भयो र विष्णु कृष्ण वैकुण्ठ गइसकिसके पछाडि फेरि कलियुग प्रारम्भ भयो र कलियुग प्रारम्भ भएको 4660 वर्ष पछाडि ब्रह्मात्माहरू पुनः जागनीको ब्रह्माण्डमा आए। ब्रह्मात्माहरू पहिलो पटक जागनीको ब्रह्माण्डमा आए भन्ने शब्द प्रयोग गर्दा अझै न्यायोचित हुन्छ। किनभने जागनीको ब्रह्माण्ड कहिलेदेखि सुरु भयो? एउटा छ तेस्रो ब्रह्माण्ड, अर्को छ जागनीको ब्रह्माण्ड। तेस्रो ब्रह्माण्ड नै जागनीको ब्रह्माण्ड हो, तर तेस्रो ब्रह्माण्ड हुने बित्तिकै जागनीको ब्रह्माण्ड सुरु भएको भन्न मिल्दैन। यो कुरा पनि ध्यानमा राख्नुपर्छ। सुन्दर साथी, तेस्रो ब्रह्माण्डको सुरु कहिले भयो? कालमायाको एजेन्ट उपजी और जाने सोही ब्रह्माण्ड। त्यो 11 वर्ष 53वां दिनदेखि नै तेस्रो ब्रह्माण्ड त सुरु भयो, तर जागनीको ब्रह्माण्ड कहिले सुरु भयो त भन्दाखेरि कलियुग प्रारम्भ भएको 3660 वर्ष पछाडि ब्रह्मात्माहरूको लागि साक्षी आयो नि, हो त्यो साक्षी आए पछाडि जागनीको ब्रह्माण्ड सुरु भयो र जागनीको ब्रह्माण्डमा ब्रह्मात्माहरू आए। त्यो ल्यायो केले भन्दाखेरि खेल हेर्ने अधुरो इच्छाले पुनः जागनीको ब्रह्माण्डमा ब्रह्मात्माहरूलाई ल्यायो। त 2 नम्बरको चौपाई पनि पूरा भयो। काई तेणी घडी तत्काल आपण आई आविया, पेला फेरना लवलेश आपण आही ल्याविया। अब आउनुहोस् 3 नम्बरमा। बालाजीए तेणी ताल, बालाजी प्यारो धनी बालाजी राजी महाराजले
तेडी ताल त्यही समय सुन्दरबाई मुकल्या सुन्दरबाईलाई पठाउनु भयो। बालाजीले त त्यो तन्द्र अवस्थामा जागृत भएकै समयमा पठाउनु भएको थियो, तर धरतीमा समय कहाँ पुगिसकेको थियो भने कलियुग प्रारम्भ भएको पनि 4660 वर्ष व्यतीत भइसकेको थियो। काई तेडी घडी तत्काल बालाजी तेडी ताल सुन्दरबाई मोकल्या। बालाजीले त्यही समयमा सुन्दरबाईलाई पठाउनु भयो। मोकल्या भनेको पठाउनु भयो, सुन्दरबाईलाई पठाउनु भयो। के भनेर पठाउनु भयो? सखी, ए सखी सुन्दरबाई, तिमी लैचालो आवेश, लैचालो लिएर जाऊ आवेशलाई लिएर जाऊ। त कसको आवेश? श्यामाजीको आवेशलाई तिमी लिएर जाऊ। म मुको अकेला, ख्याल गर्नु, म मुको नछोड्नु, अकेला एक्लै नछोड्नु है। सखी तमी लैचालो आवेश, ए सखी आवेश लिएर जाऊ। म मुको अकेला, मेरा ब्रह्मात्मालाई एक्लै नछोड्नु। अब यसमा दुईटा अर्थ छ। म मुको अकेलामा म तिमीहरू ब्रह्मात्मालाई एक्लै छोड्दिन, राज्यको आवाज पनि छ। र सुन्दरबाईलाई निर्देशन दिनुभएको छ कि आत्माहरूलाई, हे सुन्दरबाई तिमी श्यामाजीको आवेश शक्ति लिएर जाऊ अनि एक्लै नछोड्नु नि, त तिमीले जागृत गरेर ल्याउनु भनेर पहिले राज्य महाराजले सुन्दरबाईलाई परमधाममै भन्नुभएको थियो। त्यो पनि परमधाममा राज्य महाराजको साइडबाट सुन्दरबाईलाई एक्लै जगाएर नछोड्नै भन्नुभएको होइन, त्यो प्रोग्राम अन्तर्गत आएको हो त्यो। अनि यही कुरा 40 वर्षको दर्शनमा भन्नुभयो राज्य महाराजले। नाम तुम्हारा वाई सुंदर, तुम खेले ब्रजरास में, मनोरथ पूर्ण ना हुआ तीसरा अवतीन में, अब सब साथ को जगाए के आओ अपने घर। अब सब साथ को जगाए के आओ अपने घर। सबैलाई जगाएर आउनु, एक्लै नआउनु है। राज्यले जागनीको ब्रह्माण्डमा आएर त्यही कुरा सम्झाइदिनु भयो। अनि सद्गुरु महाराजले इन्द्रावती आत्मा प्राणजी महाराजलाई भन्नुभयो, इन्द्रावती तिमीले पूरा ब्रह्मात्माहरूलाई जागनी गरे पछाडि मात्रै फर्किनु है। मेरो समयमा केवल 313 मात्रै जागे। त त्यो निर्देशनलाई सिरोपर गरेर इन्द्रावतीले भन्नुभयो, पिउँ जगाई मुझे अकेले मै जगाऊं बाँधे जुत्थ। पिउले मलाई एक्लै जगाउनु भयो भन्नुको मतलब जो दर्जामा इन्द्रावती आत्मा जाग्नुभयो त्यो दर्जामा अरू आत्माहरू जाग्न सकेनन्। त्यसैको बलले एक्लै जागनी भयो भन्ने शब्द त्यहाँनिर आयो। तर म चाहिँ बाँधे जुत्थ, म सबै जुत्थले बाँध्नेछु र जगाउनेछु, यानि कि 12,000लाई नै म जगाउनेछु। त यो प्रकारको क्रम चल्दै चल्दै आयो। बालाजी तेडी ताल सुन्दरबाई मोकल्या, सखी तमी लै चालो आवेश, म मुको अकेला। ए सखी आवेशलाई तिमी लिएर जाऊ, एक्लै नछोड्नु, अथवा म एक्लै छोड्ने छुइन, मेरो प्रोग्राम अन्तर्गत तिमी बस्नु। 4 नम्बरको चौपाई। इन्द्रावती लागे पाए, इन्द्रावती लागे लाग्नुहुन्छ, पाए भनेको पाउमा। सुनो सुन्नुहोस् तिमी साथजी, हे सुन्दर साथ, हे सुन्दर साथजीहरू, म तपाईको चरण परेर भन्छु। म एउटा कुरा भन्दैछु, त्यो सुन्नुहोस्। काहीँ केही आपडने हामीलाई अवसर, एउटा अवसर मौका आप्यो छि, आएको छ, हातजी हातमा। म इन्द्रावती चरण परेर भन्छु, ए सुन्दर साथजी सुन्नुहोस्, हामीलाई एउटा अवसर हातमा आएको छ। यो प्रकार
यो प्रकारले 4 नम्बरको चौपाई पुरा भयो। यसको व्याख्या सहित म प्रकरण 2 मा प्रवेश गर्नेछु भोलि। अहिलेलाई समय 5 मिनेट अगाडि बढिसकेको छ। म क्षमा प्रार्थी हुँदै हुँदै 4 नम्बरको चौपाईलाई दोहोऱ्याउँछु। श्री इन्द्रावती लागे पाए सुनो तमे साथ जी, काई आपने अवसर आव्यो छे हाथ जी, आव्यो छे हाथ जी। बोलो सच्चिदानंद धाम धनी की जय।